उपसभामुखले पनि प्रतिनिधि सभाको बैठक प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था गर्दै संसदको नियमावली संशोधनका लागि दलहरूबीच सहमति। राष्ट्रपति निर्वाचन र गृह मन्त्रालयको जिम्मेवारीबारे छलफल गर्न माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दै। बेलायतमा सन् 2023मा अर्थतन्त्रका सबै सूचक खुम्चिने सङ्केत 10% भन्दा बढीको मूल्य वृद्धि हुने र नेपाल क्रिकेट सङ्घको बोर्ड बैठक बस्दै सन्दीप लामिछानेको निलम्बन फुकुवा लगायत एजेन्डा तयार। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र सूरज। समाचार अब विस्तारमा। गृह मन्त्रालयमा दाबी नछाडेको राष्ट्रिय स्वतन्त्र पार्टीले माग पूरा गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई थप दबाब दिएको छ। हिजो साँझ प्रधानमन्त्रीलाई भेटेका रासोपाका सभापति रवि लामिछानेले आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा पनि सोही अडान दोहोर्याएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गृह मन्त्रालय रासोपालाई दिन प्रधानमन्त्रीमाथि चौतर्फी दबाव बढेको उहाँको सचिवालयले जनाएको छ। यद्यपि प्रधानमन्त्री दाहाल अझै निर्णयमा पुगिसक्नु भएको छैन। नागरिकता विवादका कारण उपप्रधान एवं गृहमन्त्री पद गुमाएका लामिछानेले नागरिकता पुनः प्राप्तिपछि प्रधानमन्त्री दाहालसँग गरेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रासोपा सभापति लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले भने सामान्य भेटवार्ता भएको प्रतिक्रिया दिनुभएको छ। गृह मन्त्रालयमा पार्टीको अडान कायमै रहे पनि ठोस निष्कर्षमा पुग्न नसकेको उहाँको प्रतिक्रिया छ। गत आइतबार पुनः नागरिकता प्राप्तिपछि लामिछानेकै अध्यक्षतामा बसेको पार्टीको केन्द्रीय सदस्य बैठकले पनि गृहमन्त्री नपाए सरकारबाट बाहिरिने निर्णय गरेको थियो। प्रतिनिधि सभाको बैठक प्रारम्भ र स्थगन गर्न पाउने अधिकार उपसभामुखले समेत पाउने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभाको नियमावली 2075 संशोधन गर्नका लागि गठन भएको नियमावली मस्यौदा समितिको बैठकमा उपसभामुखलाई पनि बैठकको प्रारम्भ र स्थगन गर्न सक्ने व्यवस्था राख्ने सहमति भएको हो। संविधानको धारा 91 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्ने प्रावधान उल्लेख छ। तर प्रतिनिधि सभाको नियमावलीमा उपसभामुखलाई बैठकको प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था राखिएको थिएन। अहिले नियमावलीमा संशोधन गर्दै नयाँ व्यवस्थाका लागि सहमति जुटेको हो। संसद सचिवालय स्रोतका अनुसार प्रतिनिधि सभाको नियमावली संशोधन प्रस्तावमा काबू बाहिरको परिस्थितिमा वा सभामुखले लेखेर दिएमा उपसभामुखले प्रारम्भ र स्थगन गर्न पाउने व्यवस्था राखिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दैछ। काठमाडौँ पेरिस टाढा स्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक केही बेरमा बस्ने पार्टीका नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा पार्टीको संगठन विस्तार, गृहमन्त्री चयन, राष्ट्रपति लगायत पदको विषयमा पनि छलफल हुने पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विषयका कारण गृहमन्त्री पद खोसिएसँगै माओवादीभित्र गृहमन्त्रीमा आफूहरूको दाबी हुनुपर्ने आवाज चुलिएको छ। लामिछानेको पद खारेज भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले गृह मन्त्रालय आफू मातहत राख्नु भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री पद नपाए सरकारबाट बाहिरिने चेतावनी दिएसँगै दाहाललाई सत्ता गठबन्धन र पार्टीका नेताबीच सन्तुलन कायम गर्न सकस परेको छ। यस्तै राष्ट्रपतिको उम्मेद्वार चयनबारे पनि आजको बैठकमा छलफल हुने नेता पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएसँगै राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुनुपर्ने मनस्थितिमा प्रधानमन्त्री दाहाल रहे पनि एमाले त्यसमा तयार नहुँदा सो विषय पनि थप पेचिलो बनेको छ। मुलुकी अपराध संहिता 2074 र अन्य विशेष ऐनमा भएका कसुर र सजाय व्यवस्था दोहोरोपन रहेकाले एकरूपता कायम गर्नुपर्ने महान्यायाधिवक्ताको कार्यालयले सरकारलाई सुझाव दिएको छ। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई हिजो बुझाएको वार्षिक प्रतिवेदनमा सो सुझाव दिएको हो। यस्तै बालबालिका सम्बन्धी ऐनका व्यवस्था लागू नभएको सुधारात्मक दण्ड प्रणालीमा व्यवस्था सुरु हुन नसकेको पनि प्रतिवेदनमा औल्याइएको छ। त्यस्तै कसुरको अनुसन्धानमा विशिष्टीकृत प्रहरी कर्मचारी नहुँदा सामान्य जनशक्तिबाट वैज्ञानिक रूपमा प्रमाण सङ्कलनमा समस्या भएको, विधि विज्ञान र प्रयोगशालामा आवश्यक दक्ष जनशक्ति नभएको पनि प्रतिवेदनमा उल्लेख छ। सरकारी निकायले समयमा कागजात उपलब्ध नगराउँदा प्रतिरक्षामा समस्या भएको, रणनीति योजना कार्यान्वयनका लागि स्रोत साधन कमी भएको, फौजदारी कानून संशोधनको सुझाव कार्यान्वयन नभएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको पार्टी प्रतिनिधिले मुलुकको आर्थिक संकट समाधानबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा पुगेर अध्यक्ष नेपाल सहितको टोलीले देशको आर्थिक संकट समाधानबारे प्रधानमन्त्री दाहाललाई भेटेर 20 बुँदे सुझाव दिएको हो। एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले मुलुकको आर्थिक संकट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनुपर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले प्रधानमन्त्री दाहाललाई सुझाव दिएको बताउनुभयो। सो अवसरमा उपमहासचिव पौडेलले देशको अर्थतन्त्र गम्भीर संकटतर्फ उन्मुख भइरहेको र आर्थिक संकटका कारण मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत सर्वसाधारणले दैनिक जसो आत्महत्या गर्नुपरेका घटना बढिरहेको विषयमा सरकारले तत्काल कदम चाल्नुपर्ने माग गरेको थियो। पार्टीले देशको अर्थतन्त्रमा सुधार ल्याउनको लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपाय अपनाउन ढिलाइ गर्न नहुने उहाँले बताउनुभयो। त्यस्तै पौडेलका अनुसार युवा विद्यार्थी र बौद्धिक जनशक्ति पलायनका लागि प्रभावकारी कदम चाल्न कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठहरू राख्न, विद्यार्थीहरूको विदेश पलायन रोक्नका लागि देशभित्र विद्यार्थीले पढ्न चाहेको विषयमा पर्याप्त सिट संख्या उपलब्ध गराउन, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीको प्रतिआपूर्ति गर्न आग्रह गरेको छ। त्यस्तै भौतिक निर्माण विकासका योजना निर्माण र बजेट विनियोजन प्रणालीमा आमूल परिवर्तन गर्न, भौतिक विकास निर्माणको योजना उत्पादन बिक्रीतर्फ अति आवश्यकताको क्षेत्र छनौट गरेर रोजगारी वृद्धि हुने गरी युवा श्रम शक्ति देशमै अडाउने योजनाका साथ खर्च गर्ने, सोही अनुसार बजेट विनियोजन गर्ने प्रणाली स्थापित गर्न, बहुवर्षीय योजनाका नाम मात्रैको बजेट छुट्याउने र वर्षसम्म आयोजना पूरा नहुने परिपाटी अन्त्य गर्न माग गरेको छ। त्यस्तै विद्युतीय ऊर्जाको प्रयोग बढाउँदै लैजान, जैविक इन्धन आयातमा कटौती गर्दै लैजान, सुनिश्चित आवधिक अघि सार्न, सस्तोमा विद्युत निर्यात गर्ने र सुखायाममा महँगोमा खरिद गर्ने हालको व्यवस्थामा परिवर्तन गर्न, सरकारी लगानीमा निर्माण गर्ने जलविद्युत आयोजनाको कामलाई तत्काल प्रभावकारी रूपमा अघि बढाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। हिउँदे वर्षा समयमा नहुँदा मुलुकको वायु प्रदूषणको अवस्था विकराल बनेको छ। भक्तपुर स्थित मध्यपुर ठिमी क्षेत्रको वायुको गुणस्तर यस वर्षको हिउँद महिना यताकै खराब मापन गरिएको छ। सो क्षेत्रको वायु गुणस्तरको अवस्था 218 AQI मापन गरिएको छ। वायुको गुणस्तर 50 AQI सम्मलाई सामान्य मानिए पनि अधिकांश क्षेत्रको वायुको गुणस्तर 200 को हाराहारीमा पुगेको छ। भक्तपुर, ललितपुर, पाटन क्षेत्र, काठमाडौँ लगायतको वायु गुणस्तरको अवस्था 150 AQI माथि मापन गरिएको वायु गुणस्तर केन्द्रको तथ्याङ्कमा उल्लेख छ। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले तत्काल वायुको गुणस्तरमा सुधार आउने सम्भावना नरहेको मौसम विज्ञान विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको अर्थतन्त्र सन् 2023 मा विकसित मुलुकहरूको तुलनामा निकै खुम्चिने अन्तर्राष्ट्रिय मुद्राकोष IMF ले जनाएको छ। उन्नत जीवनशैली भएको बेलायतीको दैनिक खर्चमा ह्रास आउने IMF ले उल्लेख गरेको छ। सन् 2023 मा बेलायतको अर्थतन्त्र 0.6% ले खुम्चिने प्रक्षेपण IMF को छ। मुद्रास्फीति उच्च हुनुका साथै इन्धनको मूल्यमा वृद्धिका कारण बेलायतको घरायसी खर्च प्रभावित हुनेछ। अर्थमन्त्री जेरेमी हन्टले बेलायतले गत वर्षको प्रक्षेपण विपरीत आर्थिक सुधार गरेकाले तथ्याङ्कभन्दा फरक अवस्था सन् 2023 मा आउने दावी गर्नुभएको छ। बेलायतको कुल गृहस्थ उत्पादनमा 0.3% ले गिरावट हुने वर्ल्ड इकोनोमिक्स आउटलुकमा उल्लेख छ। विश्वका विकसित र उदयमान अर्थतन्त्र भएका मुलुकमा सन् 2023 मा अर्थतन्त्रमा गिरावट आउने भनिएको बेलायत एक मात्र मुलुक हो। सन् 2024 मा बेलायतको अर्थतन्त्रमा 0.9% ले वृद्धि हुने जारी प्रतिवेदनमा उल्लेख छ। बेलायतमा पछिल्लो 12 महिनामा 40 वर्ष यताकै उच्च मूल्य वृद्धि भएको छ। बेलायतमा पछिल्लो 12 महिनामा मूल्य वृद्धि 10.5% पुगेको छ। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा भएको विस्फोटमा परि मृत्यु हुनेको संख्या 59 पुगेको छ। प्रहरी हेडक्वार्टर लक्षित मस्जिदमा भएको सो आत्मघाती बम विस्फोटमा 157 जना घाइते भएका छन्। सो मस्जिदमा करिब 400 को संख्यामा प्रहरी अधिकारी प्रार्थनाका लागि गएका समयमा विस्फोट भएको बीबीसीले उल्लेख गरेको छ। मस्जिदमा उपासकहरूले भरिएको बेला विस्फोट भएको र भवनको एक भाग ध्वस्त भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। अहिलेसम्म कुनै पनि समूहले विस्फोटको जिम्मा लिएको छैन। त्यस्तै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको कडा निन्दा गर्नुभएको छ। घटनापछि पाकिस्तानको राजधानी इस्लामाबादमा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। सो मस्जिद शहरको सबैभन्दा सुरक्षित क्षेत्र मध्येको एक हो। मस्जिद क्षेत्रमा प्रहरी मुख्यालय र आतंकवाद विरोध
अपराधी ब्युरोका कार्यालय छन्। यसअघि गत डिसेम्बरमा उत्तर पश्चिम क्षेत्रमा प्रहरी चौकीले लक्षित गरी गरिएको आत्मघाती बम विस्फोटमा परि 33 जनाको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक आज पोखरामा बस्दैछ। बैठक बिहान 10:30 बजेका लागि बोलाइए पनि अझै सुरु हुन नसकेको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। बैठकमा क्यानको आगामी निर्वाचनबारे छलफल हुने बताइएको छ। आगामी असोजमा चतुरबहादुर सन नेतृत्वको क्यानले 4 वर्षे कार्यकाल पूरा गर्दैछ। त्यसभन्दा 3 महिना अगाडि नै साधारण सभा बोलाएर क्यान नेतृत्व अर्ली इलेक्सनको तयारीमा देखिन्छ। बैठकमा क्यानको साधारण सभासहित 17 बुँदामा छलफल हुने बताइएको छ। बोर्ड बैठकका लागि प्रस्तुत गरिएको एजेन्डामा क्यानको वार्षिक साधारण सभा, विशेष साधारण सभा, निर्वाचन, बाँकी जिल्लाहरूको निर्वाचन, 7 प्रदेशको निर्वाचनको विषयमा बोर्ड बैठकले निर्णय गर्नेछ। यस्तै बैठकले गण्डकी प्रदेशका 2 जिल्लाको मान्यतालाई पनि टुङ्गो लगाउनेछ। साथै राष्ट्रिय पुरुष तथा महिला खेलाडीको करारका सम्बन्धमा पनि बैठकले निर्णय गर्ने बताइएको छ। यस्तै क्रिकेटर सन्दीप लामिछानेमाथि क्यानले लगाएको निलम्बन फुकुवा सम्बन्धी पनि बोर्ड बैठकको एजेन्डा बनाइएको छ। लामिछानेले बलात्कारको आरोपमा अदालतबाट सफाई पाएका छैनन्, तर क्यानले उनको निलम्बन फुकुवा गरेर राष्ट्रिय टोलीमा फर्काउने हतारो गरिरहेको छ। फुकुवा गर्ने एजेन्डाप्रति क्यानको आलोचना हुँदै आएको छ। यस्तै 3 साता अघि सम्पन्न नेपाल T20 लिगमा भएको स्पट फिक्सिङ, पारिश्रमिक विवाद, प्रक्रियागत स्वीकृति लिन नसकेको विषयमा गभर्निङ काउन्सिलको प्रतिवेदन र यसबारे बैठकमा छलफल हुने जनाइएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। तुलसी र सुरज बिदा हुन्छौँ। नमस्कार।